नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ लाई स्वागत छ। शुभ मंगलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमले भ्यो नमः। आज को दिन यहाँ सब को शुभ होस्, मंगलमय होस्। आज मिति 2081 साल जेठ महीना 10 गते बिहीबार। तदनुसार मई 23 तारीख सन 2024 नेपाल सम्बत 1144 वछलाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु कालयुक्त नाम संवत्सर वैशाख शुक्ल पक्ष को आज पूर्णिमा तिथि विशाखा नक्षत्र परिवियोग भद्राकरण आनंदादि योग में आज प्रवर्ध योग पड़े। सूर्योदय समय बिहान 5:13 रहेको छ भने सूर्यास्त साँझ 6:49 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ रातो। आज यात्राको लागि उत्तम शुभ साइत उत्तर दिशाको लागि अति उत्तम शुभ साइत रहेको छ भने आज पश्चिम दिशा पनि यात्राको लागि शुभ साइत रहेको दिन हो। तर पूर्व र दक्षिण दिशा नगई नहुने नितान्त आवश्यक परेको अवस्थामा आज दही खाएर यात्रा गर्नु शुभ मानिन्छ आजको दिनलाई। र आजको दिन विशेष गरेर आज पूर्णिमा व्रतको दिन चण्डी पूर्णिमा कुर्म जयन्ती गौतम बुद्ध जयन्ती वैशाख नान समाप्तिको दिन हो आज स्वाया पुण्य गोरखनाथ जयन्ती बन्दिका पुरे चण्डेश्वरी रथयात्रा घाटो नृत्य विसर्जन उभौली पर्व किरात समूहको ललितपुर गोटी खेल वैतरणी धाम स्नान यसरी बाघ भैरव पर्व आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहनु भएको छ। पर्वै पर्व महत्त्वपूर्ण दिन आज रहेको छ चण्डी पूर्णिमा। र आजको लागि विभिन्न रूपमा आज केही नयाँ काम गर्नै पर्यो भने आजको दिन विशेष गरेर आजको दिनलाई दही खाएर काम गर्नु राम्रो मानिन्छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ब्रिम बृहस्पतये नमः। आमा गुरुदेवलाई पनि स्मरण गरेर काम गर्नु। श्री गुरु चरण कमले भ्यो नमः। गुरुदेवको दिव्य स्मरण वन्दना गर्दै गरिएका कामलाई विशेष महत्त्वपूर्ण मानिन्छ, सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि विशेष गरेर आफ्ना इष्टदेवको देवलाई स्मरण गर्नु। आज नारायण लक्ष्मी नारायणको दिव्य वार भएको हुनाले आज लक्ष्मीनारायण भगवान्लाई स्मरण गर्नु। ओम नमो भगवती वासुदेवाय मन्त्र स्मरण गर्नु। र आज तिथिका देवता आज चन्द्रमा तिथिका देवता हुन् भने आजको दिन बारका देवता भगवान लक्ष्मीनारायण हुनुहुन्छ। तुला र कुम्भ राशिलाई आज घातबार हो। आज सवारी साधन नकिन्नु होला। र आजको दिन कपाल काट्नको लागि राम्रो र नयाँ कपडा लगाउनुको लागि पनि आज अति राम्रो ज्ञान प्राप्ति हुने दिन। भगवान्लाई मिष्टान्नहरू भोग लगाउनु, मिठा मिठा चिजहरू ल्याएर नैवेद्य भोग लगाउनु चढाउनु अति राम्रो मानिन्छ। भगवान्लाई पहेँला फुल र पहेँलो फुल पहेँला अक्षता पहेँला ध्वजाहरूले पूजाको विशेषता रहनु गएको छ आजको दिन। र आज भगवान्लाई विशेष गरेर पहेँला पेडा अति प्यारो हुने भगवान्लाई पहेँला पेडामा तुलसी पत्र राखेर भगवान्लाई भोग लगाउनु अत्यन्त दिव्य सुन्दर मानिन्छ। भगवान्को दिव्य ग्रह वर्षिने यस्तो बताइएको छ। र आज भगवान्लाई सम्भव हुन्छ भने खिर भोग लगाउनु पनि अति राम्रो मानिन्छ। खिर भोग अति उत्तम मानिन्छ आजको दिन। आजको दिन भने आज पूर्णिमाको दिनमा तुलसी पत्र भने टिप्नु हुँदैन। पूर्णिमाको दिनमा पनि विशेष गरेर तुलसी पत्र टिप्नको लागि निषेध गरिएको छ। के दिनमा कुन कुन दिनमा विशेष तुलसी पत्र टिप्न नहुने भन्ने यसबारेमा म यहाँहरूलाई केही जानकारी गराउँछु। वैधृतौच व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वय सक्रान्तौ द्वादशाम सुतक द्वये। अर्थात वैधृत योग व्यतिपात योग मङ्गलबार शुक्रबार र आइतबार द्वादशी तिथि त्यसपछि औँसी पूर्णिमा सङ्क्रान्ति र कोही जन्मेका छन् भने न्वारन नहुँदैसम्म र कोही कसैको मरण भयो भने 13 दिनसम्म सुतक पर्नेले तुलसी पत्रहरू टिप्नु हुँदैन। र रात्रिको अवस्थामा पनि तुलसी राति सूर्यास्त भएपछि पनि तुलसी पत्र टिप्नु हुँदैन र शुद्ध भएर पवित्र भएर शुद्ध अवस्थामा मात्रै तुलसी पत्र टिप्नु पर्दछ। यसरी यो शास्त्रमा उल्लेख गरिएको छ।
प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा एक पछि अर्को समस्या, अर्को पछि अर्को समस्या आइरहेको छ भने गदाधारी हनुमानजीको फोटो पूर्व दिशामा राख्नुहोस्। चमेलीको तेलको बत्ती बाल्नुभयो भने सम्झिनुहोस् तपाईँका समस्याहरू स्वतः हट्दै जान्छन्। हनुमानजीको गदाले सब ठिक बनाइदिन्छ र घरमा सदैव मङ्गल हुन्छ। नोकरीमा समस्या आइरहेको छ, नोकरी राम्रो नोकरीमा हात हाल्यो हुन हुन खोज्छ, रोकिन्छ, कहिले कहिले हुँदै हुँदैन, काम कारोबार बिग्रिरहेको छ भने, विभिन्न समस्याले ग्रसित हुनुभएको छ भने रामायण हनुमानजीको फोटो लगाउनु, एकमुखी घिउको बत्ती बाल्नु र भगवान हनुमानजीलाई गुड र चनाको नैवेद्य भोग लगाउनु चढाउनु भयो भने अवश्य नै तपाईँलाई नोकरीमा सफलता मिल्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विभिन्न रूपमा यहाँहरूले कुनै नयाँ काम गर्दै हुनुहुन्छ, अथवा कहीँ विदेश जाने तयारीमा हुनुहुन्छ, अथवा देश विदेशका कामहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा यहाँहरूलाई शुभ बेला, लाभ बेला र अमृत बेला पारेर मात्रै काम गर्नु राम्रो हुनेछ। यसको बारेमा आज दिनभरिको बार बेला यसरी रहेको छ। आज 5:10 बिहान 6:53 शुभ बेला, 6:53 8:35 रोग बेला, 8:35 10:18 उद्वेग बेला, 10:18 पछि 12:00 चर बेला, 12:00-1:43 लाभ बेला, 1:43 3:25 अमृत बेला, 3:25-5:08 काल बेला, 5:08-6:50 शुभ बेला रहन गएको छ। यो त थियो आजको लागि विभिन्न बार बेलाहरू दिनभरिको शुभ साहित्यको लागि, यात्रा देश विदेश नयाँ कामको लागि महत्त्वपूर्ण बार बेला भने। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, मेष राशि हुने आज तपाईँहरू सबैको दिन अलिकति ध्यान दिएर काम गर्नुपर्ने खालको समय देखिएको छ। आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिनमा अलिकति कुनै कुनै काममा भने अलिकति अप्ठ्यारो पर्न सक्ने, स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको समय देखिन्छ। समय आजका ग्रह गोचरले गर्दा कतिपय कामहरूमा दौडधुप धेरै हुने, आफूले सोचेका काम केही विलम्बले हुने, स्वास्थ्य बाधा हुने, कसैलाई अलिकति अवजस पनि आउन सक्ने खालको समय देखिएको छ। समय त्यति भरपर्दो छैन, विचार पुऱ्याएर काम गर्नुहोला। आहार विहारमा विशेष ध्यान दिनै पर्ने खालको समय हो। दैनिक काम कारोबारमा पनि अत्यधिक खर्च बढ्ने, कसै कसैले तपाईँप्रति अलिकति दुःख दिन पनि सक्ने, कहीँ कहीँ मन चञ्चल हुने, कतै अलिकति अनावश्यक दौडधुप खर्च झन्झट टुवाउने खालको समय छ। समय त्यति राम्रो होइन, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नुपर्ने खालको समय देखिन्छ। आजको लागि शुभ मन्त्र ओम श्री गुरु चरण कमलेभ्यो नमः, यो मन्त्र जप गर्नु र आजको लागि कुनै पनि शुभ कार्य नगरी नहुने नितान्त आवश्यक छ भने यस्तो अवस्थामा ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गरेर त्यसपछि पहिलो कपडा लगाएर मात्रै काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको लागि पहिलो, शुभ देवता नारायण लक्ष्मी नारायण। शुभ अङ्क तपाईँको आज रहेको छ 2। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने अति राम्रो दिन हो। आजको दिन तपाईँले चिताएका कामहरू बन्दै जानेछन्। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले राम्रै राम्रो तरक्की हुने, उन्नति हुने, प्रगति हुने दिन, घर परिवारमा खुसियालीको वातावरण बन्दै जाला, सोचेका काम पुरा हुँदै जाने उत्साहवर्धक शुभ समय रहेको छ। आजको दैनिक ग्रह गोचर राम्रो भएको हुनाले राम्रै राम्रो काम बन्ने, तरक्की हुने, उन्नति हुने, भाग्यले साथ दिने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ सेतो, शुभ देवता हनुमानजी, शुभ अङ्क 5। मिथुन राशि, मिथुन राशि हुने तपाईँको लागि पनि आजको दिन दैनिक ग्रह गोचरमा आज बुध ग्रहले गर्दाखेरि आज
प्राज्ञिक क्षेत्रमा राम्रो लाभ मिल्ने देखिन्छ। आत्मबल पनि बढेर आउला। पठन पाठन हरेक क्षेत्र तपाईँको लागि उत्तम छ। विभिन्न अवसर जुट्दै जुट्दै जानेछन् भने नयाँ कामहरू बन्दै जाने, नयाँ नयाँ इष्टमित्रहरू थपिने। आजको दिन भाग्योदयपूर्ण दिन छ। चारैतिरबाट सोचेका कामहरू पुरा हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँ देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ खैरो। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको 1। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज धेरै जसो काममा राम्रै हुने, तर कुनै कुनै काममा भने हल्का मन चञ्चल हुने खालको समय छ। समय त्यति भरपर्दो खालको होइन, तर आफ्नै मेहनत र परिश्रममा फल लाग्ने, सफलता मिल्ने दिन हो। आफूले गरेको काम सोचे जस्तो नहुन पनि सक्छ। मन दोधार हुने खालको समय हो। अलिकति मनलाई एकाग्र गरेर धैर्यताका साथमा विचार पुऱ्याएर काम गर्नु र नयाँ काम सुरु नगर्नु। गरेका काम राम्रोसँग धैर्यताले गर्नुभयो भने सानोतिनो झमेलापछि काम सफल हुने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनुको निमित्त हो ब्रिम बृहस्पतये नमः यो मन्त्र जप गर्नु। आजको लागि तपाईँको शुभ रङ रहन गएको छ आज प्याजी। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 2। सिंह राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर ग्रहलाई अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कार्यक्षेत्रमा अलिकति दौडधुप धेरै गर्नुपर्ला। आजको दिन चुनौतीपूर्ण ग्रहहरू देखिएका हुनाले आजको दिन नयाँ काम सुरु नगर्नु। मनमा चिन्ता र शङ्का बढ्ने खालको समय हो। समय त्यति उत्तम खालको देखिँदैन। आजको दिन धैर्य भएर काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु। लेनदेनमा हर विहारमा आजको दिन धेरै विचार पुऱ्याएर मात्रै काम गर्नुपर्ने समय देखिन्छ। समय त्यति भरपर्दो होइन। आजको दिन सावधान भएर गरेका काम मात्रै सफल हुने खालको दैनिक ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आजको लागि रातो। शुभ देवता बगलामुखी, शुभ अङ्क तपाईँको आज रहन गएको छ 3। कन्या राशि नै तपाईँको लागि भने आजको दिन अति राम्रा ग्रहहरू देखिएका छन्। तपाईँले सामान्य प्रयास गर्दा पनि भाग्यले पूर्ण साथ दिने खालको समय छ। समय राम्रो देखिएको छ। आजको दिन नयाँ उत्साह उमङ्गवर्धक दिन हो। आजको दिन शरीर फुर्तिलो चङ्गा र उत्साहित बनेर होला। दैनिक कामहरूमा सफलता मिल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सुख सुविधा बढ्दै जाने। व्यापार व्यवसाय होस्, जागिर होस्, राजनीतिक होस्, सामाजिक क्षेत्रका कामहरू हुन्, हरेक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने खालको र सफल दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज खैरो। शुभ देवता भगवान नारायण, शुभ अङ्क 1। तुला राशि हुने तपाईँहरू सबैको दिन आजको लागि राम्रो दिन हो। आजको दिन तपाईँको मन वचन र कर्मले गरेका काममा पूर्ण सफलता मिल्ने र यशस्वी राम्रो नाम कमाउने खालको समय देखिएको छ। धर्म कर्ममा मन आकर्षित हुनेछ। महत्त्वपूर्ण कामहरू बन्दै जालान्। लक्ष्मी माताको दिव्य कृपा वर्षिएला। आज सुख सुविधाको वृद्धि हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिने देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ रातो। शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईँको आज रहेको छ 5। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजको लागि एक किसिमले राम्रो दिन हो। आजको दिन आज माया प्रेममा रमाउने दिन हो। आजको दिन त्यस्तै आफन्तजनसँग सुख सुविधा बढ्ने खालको दिन छ। आज भाग्यले पूर्ण साथ दिँदै जानेछ, जस कारणले तपाईँले सोचे हाँटेका काम पुरा हुँदै जानेछन्। आजको दिन टाढा टाढासम्म तपाईँको कृति पताका फरफराउने, सबैले तपाईँलाई राम्रो दृष्टिकोणले हेर्ने राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ रातो। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 3। धनुराशि हुने तपाईँहरू सबैको दिन आजको लागि अलिकति अलमल अलमल हुने खालको समय छ। समय त्यति राम्रो देखिएको छैन। विचार पुऱ्याएर काम गर्नुहोला, कसैको लैलैमा नलाग्नु।
आजको दिन कुनै कुनै काम बिग्रिन पनि बेर लाग्दैन, त्यसो हुनाले धैर्य भएर काम गर्नु होला, विचार पुऱ्याएर काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिन्छ। समय मध्यम रूपमा गुज्रिएको छ र आजको दिन नयाँ काम नगर्नु, आजको लागि शुभ मन्त्र रहेको छ, ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्र जप गर्नु यहाँको लागि अति उत्तम फल प्राप्त हुने दिन रहन गएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ। आज पहिलो शुभ देवता भगवान नारायण, शुभ अङ्क 1 मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर अति उत्तम दिन छ। आज आजको दिन तपाईँलाई भौतिक सुख सुविधाहरू बढेर आउला, गाडी वाहनको योग छ भने नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। दैनिक ग्रह गोचर अत्यन्त दिव्य भएको हुनाले मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट यस कीर्तिमान सम्मान पद प्रतिष्ठा बढेर आउला। लक्ष्मी माताको दिव्य कृपा वर्षिनेछ। आज सोचे अनुसारले काममा सफलता मिल्दै जाने, व्यापार व्यवसाय शैक्षिक क्षेत्र देश विदेशका कामहरू हरेक क्षेत्र तपाईँको लागि अति उत्तम राम्रो देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहेको छ खैरो। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज रहन गएको छ 5 कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने अति राम्रो दिन हो। आजको दिन तपाईँको लागि सोचे अनुसारले काम बन्दै जाला, सुख सुविधाहरू बढ्दै आउने योग छ, भाग्योदय पूर्ण दिन हो। आज सकारात्मक सोच र राम्रो चिन्तन मनले राम्रो दिन होला। माया प्रेममा रमाउने योग देखिएको छ, अथवा कुनैलाई साहित्यिकमा रमाउने, कसैलाई धार्मिक दार्शनिक क्षेत्रमा रमाउने अत्यन्त आजको दिन अति उत्तम दिन देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा वर्षिने, आफूले आँटे ताकेका कामहरू पुरा हुने, दैनिक ग्रह गोचर यहाँको लागि अति राम्रा ग्रहहरू चलेका छन्। शुभ रङ्ग आज यहाँको लागि रहनु भएको छ गुलाबी। शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज रहनु भएको छ 6 मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। आजको दिन धैर्य भएर गरिएका काममा राम्रो फल मिल्ने, अलिकति हेलचेक्लाइ भयो भने काम बिग्रिने खालको समय छ। तपाईँको मेहनतले फल प्राप्ति हुने दिन हुनाले आजको दिन आफ्नो मेहनत गर्नमा लगनशील भएर काम गर्नुहोस्, अथक प्रयास गर्नुहोस्, लागि पर्नुहोस्। तपाईँको दिन आज पूर्ण सफल हुने खालको समय छ। समय मध्यम देखिएको हुनाले धैर्यताका साथमा गरिएका सबै कामहरू पुरा हुने, चञ्चल भइयो भने काम बिग्रिने खालको हुनाले चञ्चलतापन त्याग्ने, विचार पुऱ्याएर धैर्य भएर विचार पुऱ्याएर गरेका काममा पूर्ण लाभ मिल्ने खालको समय देखिएको छ। र आजको दिन तपाईँले ध्यान दिएर काम गर्नुभयो भने राम्रो फड्को मारेर तपाईँ पूर्ण सफल हुने दिन देखिन्छ। शुभ रङ यहाँको लागि पहिलो। शुभ देवता भगवती नवदुर्गा, शुभ अङ्क 1 अवस्था। यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते शुक्रबारको दिन भोलि ज्येष्ठ कृष्णपक्षको प्रतिपदा तिथि भोलि रहन गएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज उनी भगवान परमात्मा गुरुदेवको दिव्य कृपा बर्सिरहोस् भन्दै गुरु वन्दनाका साथमा बिदा हुन्छु। सदा मङ्गल होस्। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।